नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द आदित्य। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीति, विश्व परिवेश, नेपाल सन्दर्भलाई विविध विषयसँग जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा सिधै प्रवेश गरेँ। यो नेपालको एउटा राजनीतिक परिवर्तनको जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, संविधान सभा मार्फत संविधान जारी भएको स्थिति, सबै तहको निर्वाचन सम्पन्न भएको अवस्था, स्थानीय तहको सरकार गठन भएको झन्नै 2 वर्ष पुग्न लाग्यो, प्रदेश र केन्द्रको सरकार 1 वर्ष पार गर्यो। त यो समग्रमा हेर्दा नि जुन लोक कल्याणकारी राज्यको कल्पना गरिन्छ, संसारमा प्रजातन्त्र भनेको निर्विकल्प हो भन्ने त्यस्तो दृष्टिकोण पनि राखिन्छ। साम्यवादीहरू संसारमा यसकारण पतन भए उनीहरूले प्रतिस्पर्धाको राजनीतिलाई स्थान दिएनन्। फलत त्यो अलिकति निरङ्कुश हुँदै गए र त्यो प्रजातन्त्र चाहिँ त्योभन्दा फरक हो। यो जनउत्तरदायी पनि हुन्छ, देशको हितमा पनि हुन्छ, जनतालाई निरन्तर रिझाउनु पर्ने कारण त्यस्तो हुन्छ भन्ने मान्यता राखिन्छ। नेपालको सन्दर्भसँग जोड्दा साम्यवादी हौँ भन्नेहरू नेपालको राजनीतिमा प्रिभेल पनि गर्यो। जनताबाटै निर्वाचित, बडा राम्रो पक्ष पनि छ त्यो। तर लामो समयको हाम्रो एक्सर्साइजले के देखायो भने हरेक खाले सिस्टमहरू हामीले उपयोग, सदुपयोग, दुरुपयोग जे गऱ्यौँ सबै खाले सिस्टम बेहोरिसक्यौँ। तर जनता र राष्ट्रको पक्षमा त्यो निराशा, जनतामा निराशा बढोत्तरी र राष्ट्रको हितमा चाहिँ काम गर्न नसकेको विषय बारम्बार उठ्ने गर्छ। तपाईँ एउटा राजनीतिशास्त्री, तपाईँलाई त्यो दलमा लपेटिनु पर्ने सालाखाला म तपाईँमा कुनै त्यस्तो बाध्यता छ भन्ने मान्दिनँ। तपाईँ अलि स्वतन्त्र चक्षुले नै हेर्ने गर्नुहुन्छ। यो अवस्थामा नि कसरी हेरिरहनु भएको छ? हाम्रो राजनीति कुन दिशामा गइरहेको छ र यो के सर्भाइभ गर्न सक्ने अवस्थामा हाम्रो नेपाल, नेपाली जनता त्यो अवस्थामा छ कि के छ? मैले यहीँबाट सुरु गरेँ। त्यो यससँग जोडिएको म विविध विषय उठान गर्छु, कृपया। धन्यवाद। त्यो विषयमा पहिलो त म त्यो एउटा टर्मलाई म फेरि पनि औल्याउन चाहन्छु। प्रजातन्त्र सही शब्द हो कि होइन? हिउँ चाहिँ तातो हुँदैन, आगो चिसो हुँदैन। प्रजाको तन्त्र भयो भने प्रजा रहँदैन भन्ने मेरो भनाइ। हुन त संस्कृतमा प्रजाको एउटा अर्को परिभाषा पनि छ। तर प्रजालाई मैले अङ्ग्रेजीमा 2 किसिमको अर्थ हुन्छ, एउटा कनोटेटिभ र डिनोटेटिभ। अहिले हामीले चाहिँ वाट इज डिनोट्स, अहिलेको उसमा डिनोट्स होइन, वाट इज कन्डोट्स। विशेष परिवेशमा यसको अर्थ के भएको छ त? ओभर द भनौँ न 100 वर्षको युजमा चाहिँ प्रजाको परिभाषा वास्तवमा रैती भन्ने लिइन्छ जेनरली। यसलाई हामी अहिलेको जुन सिस्टममा हामी छौँ यसलाई प्रजातन्त्र भन्ने कि लोकतन्त्र? लोकतन्त्र बढी बेटर हुन्छ होइन? भारतमा पनि प्रजातन्त्रको प्रयोग त्यति हुँदैन वास्तवमा। भारतमा त भाषा नै अब लोकतन्त्रसँग जोडिएर होइन। प्रजा भनेपछि प्रजा रैती हो वास्तवमा, राजाको रैती हुन्छ, राजाको प्रजा हुन्छ। तर यहाँ चाहिँ अङ्ग्रेजीको पनि अलिक विज्ञ भएको हुनाले, फेरि तपाईँ राजनीतिशास्त्री भएको हुनाले म अलिकति अलिक प्रश्न खोल्न चाहेँ है। डेमोक्रेसी, DEMOCRACY, डेमोक्रेसीको शाब्दिक नेपाली के भनिनुपर्छ? डेमो भनेको वास्तवमा डेमोस भन्ने ग्रिक शब्दबाट आएको हो। शाब्दिक नेपाली चाहिँ के भनिनुपर्छ? हाम्रो चलन डेमोस भनेको जन भन्ने कुरा त्योको पर्यायवाची हो, प्रजाको होइन त्यो वास्तवमा। त्यसै कारणले हामीले अब यो शब्द प्रयोग गर्दाखेरि अलिकति यसलाई मोडर्नाइज गर्नु पर्ला, कन्टेक्चुअलाइज गर्नु पर्यो, नत्र भने त्यो विपरीतार्थक भन्छौँ नि, कन्ट्राडिक्टरी हुन जान्छ पहिलो कुरा। अब दोस्रो कुरा के छ भने प्रजा जब चाहिँ माने त्यसबाट उठ्दछ नि, रैती प्रजाबाट उठ्छ, त्यो प्रजा रहँदैन, त्यो नागरिक हुन्छ। हामी त्यो बन्ने प्रोसेसमा छौँ, हामी बनिसकेका छैनौँ। प्रजाबाट हामी जनता भयौँ बल्ल। जनताबाट अब नागरिक भनेको ज्यादै ठुलो त्यो प्रमोसन हो वास्तवमा। यो 2 स्टेजमा सिफ्ट भइरहेछ पहिलो कुरा। दोस्रो कुरा के छ भने नेपालको यो के अरे हामीहरूको राज्यको चाहिँ जुन संस्कार छ, पोलिटिकल कल्चर या यहाँको जनताको समाजको जुन संस्कार छ, त्यो ज्यादै नै रेजिलियन्ट छ भन्छु म। रेजिलियन्ट, जीवन्त र सकहरू एब्जर्भ गर्न सक्ने, एडजस्ट गर्न सक्ने यसको एउटा चाहिँ त्यस्तो हो। त्यसै कारणले विश्वका धेरै व्यवस्थाहरूमा चाहिँ के देखियो भने उनीहरूले लेफ्टिजमलाई पचाएनन्। यसले लेफ्टिजम पचाउन खोज्दैछ। यसको ज्यादै डाइजेस्टिभ इन्जाइमहरू भनौँ न,
पाचन प्रणाली अत्यन्त बलियो छ। यसले त्यो सबको नि अब हामीले युद्ध पनि लड्यौँ, युद्ध पनि पचायौँ, अनेक सङ्कटहरू पनि पचायौँ, धेरै सङ्कटहरू आए, तर राज्य मरेन। अब यो 250 वर्ष पुग्दैछ। त्यसै कारणले हामी एउटा क्वार्टर मिलेनियमको सेलिब्रेट गरौँ भन्ने भने हामी आह्वान त्यो एउटा आन्दोलन होइन, त्यो चाहिँ एउटा अभियान हो, त्यो रूपमा हामी लागेका मैले यसैमा अलिकति जोड्न चाहेँ। तपाईँ यस क्षेत्रमा एउटा पारङ्गत व्यक्ति, पढे लेखेको भएको हुनाले एउटा राजनीतिशास्त्री, भाषाको पनि राम्रो, अङ्ग्रेजी भाषाको पनि राम्रो ज्ञान राख्नुहुन्छ नि। प्रजातन्त्रको जननी भनेर बेलायतलाई भनिन्छ कि, जहाँ राजतन्त्रहरू छ त्यहाँ असाध्य राम्रो सफल ढङ्गले डेमोक्रेसी अर्थात् प्रजातन्त्र भन्नुहोस् अथवा लोकतन्त्र जे भन्नुहोस्, जे शब्द तपाईँ चयन गर्न सक्नुहुन्छ, तर म प्रजातन्त्रै भन्छु। त्यहाँ त्यो जननी भनेर भनिन्छ, त्यहाँ राजतन्त्र छ। फेरि यहाँ चाहिँ त्यस्तो छैन। यो के भन्न खोजिएको बताइदिनुहोस् अलिक क्लियर। तपाईँ चाहिँ एउटा राजनीतिशास्त्री भएको हुनाले तपाईँ दलगत स्वार्थभन्दा अलिक माथि उठेर कृपया है, यो कुनै स्वार्थभन्दा माथि कृपया। अरे एउटा भनौँ न अलि सेक्युलर ढङ्गले यदि सोच्ने हो भने हामीले जुन प्रयोग गऱ्यौँ त्यो कस्तो भने क्यारिकेचर गऱ्यौँ। कार्बनको कोपी हुनसक्छ, कार्बनबाट कार्बन कोपी गऱ्यौँ, भारतले गर्यो कार्बन कोपी। त्यसले भारतलाई अझै पनि गाह्रो भइरहेछ। तर कम्पेयर टु मेनी अदर कन्ट्रिज इन्डियन डेमोक्रेसी इज मच बेटर। हरेक इलेक्सन चाहिँ टाइममा हुन्छ, त्यसले संस्थाकरण गरिरहेको छ। तर भनौँ न म्याग्ना कार्टादेखिको भनौँ 100औं वर्षको ब्रिटेन अथवा सैकडौँ वर्षको स्विजरल्यान्डको डेमोक्रेसी, त्यसले आफूलाई पनि केही दिनमै, केही वर्षमै, होइन केही डिकेड्समै गर्न सक्छ भन्ने ठुलो प्रश्न हो। एउटा मान्छेको सीमा हुन्छ क्या। त्यस्तै ब्रिटेनबाट भारतले अङ्गीकार गर्यो, तर भारतबाट फेरि अर्को हामी डबल फेरि कपी गऱ्यौँ। त कपी भनेको कहिले पनि त्यो ओरिजिनल जस्तो हुँदैन, त्यो हामी नबिर्सौँ। क्यारिकेचर मात्रै हुन्छ त्यो। दोस्रो कुरा, अब तेस्रो कुरा के छ भने त्यो हुँदाहुँदै पनि नेपाली राज्यमा एउटा यस्तो किसिमको रेजिलियन्स छ। मैले भने यहाँ नै मलाई लाग्छ 1993मा 1993को इलेक्सनपछि 94मा जुन चाहिँ लेफ्टिस्ट गभर्मेन्ट आयो, निर्वाचित भएर लेफ्टिस्ट गभर्मेन्ट आएको छ। पहिलो कुरा मोस्ट मेन स्ट्रिममा आयो। यो पनि विश्वमा एउटा अनौठो घटना हो। एक हिसाबले हामीले त्यसलाई पनि पचायौँ, तिनीहरू पनि मेन स्ट्रिम भइरहेका छन्, पुरा भइसकेका छैनन् मेरो विचारमा। भारतमा हेर्नुहोस् त्यहाँको नक्सलाइट आन्दोलन हामीभन्दा धेरै अगाडि सुरु भएको। मेरो चाहिँ त्यो विषयमा म यहाँसँग कुरा गर्छु कि त्यो डेमोक्रेसीसँगै मेरो कन्सर्न रह्यो। किनभने तपाईँ र म जो कुरा गरिरहेको छु यो लाखौँ मानिस हेरि पनि रहनु भएको छ। त्यो प्रजातन्त्रको जननी अर्थात् डेमोक्रेसीको जननी भनेर त्यो बेलायतलाई किन मानिन्छ? किन त्यो अन्तर्राष्ट्रिय मान्यता हो, मैले आफूले भनिरहेको छैन। त्यहाँ राजतन्त्र छ। स्पेनको तपाईँ कुरा गर्न सक्नुहुन्छ, अरू देशको विभिन्न देशको तपाईँ जहाँ राजतन्त्रहरू छन्, भलै कङ्गोमा गणतन्त्र पनि छ, फेरि गणतन्त्रको त्यस्तो अवस्था पनि छ। त किन त्यसरी मानिन्छ, किन यहाँ चाहिँ भनिनु हुँदैन भन्ने दृष्टिकोण। किनभने धेरै मान्छे त्यो आफूलाई पढे लेखेको मान्छेहरू प्रजातन्त्र भनिनु हुँदैन, प्रजाको चाहिँ यस्तो हुन्छ, त्यसकारण लोकतन्त्र भनिनुपर्छ, यो अलिक खुट्टियोस् न भन्ने दृष्टिकोण मात्रै मेरो आग्रह पूर्वाग्रह हो नि। कृपया त्यो $1 बिलियन क्वेसन हो एक्चुअली। अलमोस्ट एभ्रीवन इज आस्किङ टुडे नाउ। अब ब्रिटेनको एउटा समस्या के छ भने आउँदैछ, उसको समस्या आउँदैछ अब बिस्तारै। ब्रिटेन चाहिँ 1707मा 4वटा राज्यहरूको एकीकरण भएर बनेको त्यो भनौँ न डेमोक्रेसी हो। त त्यसमा के हो भने त्यो चाहिँ त्यो युनिफाइड भयो, सेन्ट्रल भयो, सेन्ट्रलाइज डेमोक्रेसी भयो। त्यसले गर्दाखेरि नबिर्सौँ हामी त्यहाँका 4वटै जुन मुख्य राज्यहरू छन् नि तिनीहरू छुटिन खोजिरहेका छन्। वेल्स पनि विरोध गरिरहेछ, वेल्सलाई पनि पचाउन सकेका छैन। आयरल्यान्ड त पुरै विद्रोहमै छ, हेर्नुहोस् छुट्टियो टुक्रियो 1922-21 होइन। र त्यसपछि फेरि तपाईँको यता स्कटल्यान्ड त अलमोस्ट हरेक 4-5 वर्षमा त्यहाँ चाहिँ रेफरेन्डम भइरहेछ। किन त? यदि त्यो युनिटरी र सेन्ट्रल गभर्मेन्टले यदि त्यसले सोलिडारिटीमा ल्याउन सके भए, एकीकरण गर्न सके भए, किन त्यो हरेक केही वर्षभित्रमा त्यो हामी छुट्टिन्छौँ भनेर कराइरहेको छ? भनेको मतलब स्कट्स एन्ड द इङ्ग्लिस, द ब्रिटन्स भनौँ अथवा वेल्स अर द आइरिस, दे हेभ नट फाउन्ड देयर अनरसिप देयर विदिन द ब्रिटिस डेमोक्रेसी भन्ने प्रश्न छ। अब त्यहाँ तपाईँको प्रश्न जुन छ यो के अरे मोनार्की त्यहाँ कसरी सर्भाइभ गरिरहेको छ? मोनार्की त त्यहाँ कस्तो भने तपाईँको एउटा सिम्बोलिक मोनार्की मात्रै हो, एउटा रिचुअलको मोनार्की मात्रै हो। र त्यहाँ बारम्बार एकपटक राजा पनि त्यहाँ बिहेडेड भए, तपाईँलाई थाहै छ, चार्ल्स होइन। त्यसपछि फेरि तपाईँको क्रमवेलको एउटा क्रान्ति आयो। विभिन्न चरण पार गर्दै उसले आफूलाई यति डेमोक्रेटाइज गरिसकेका छ कि अब ऊ चाहिँ वास्तवमा अलमोस्ट लोकतन्त्रात्मक पद्धतिमा गइसकेको छ। त्यो एउटा रिचुअलको लागि मात्रै त्यहाँ राजतन्त्र छ। ल भोलि राजतन्त्रले चाहिँ बिहा गर्ने समेत अधिकार छैन उहाँलाई। यो प्रोटेस्टेन्टको भनौँ न 1936मा एडवर्डले जुन बिहा गर्न मैले भन्न खोजेको सिम्बोलिकै रूपमा भए पनि राजाको त प्रजै हुन्छ होइन। तर त्यो प्रजातन्त्र र त्यो उसमा किन यसो भनिएको भन्ने मात्रै
चाहिँ अलि स्पष्ट होस्। त्यहाँ पनि विरोध भइरहेछ, त्यहाँ पनि वाइ सुड बी कन्टिन्यू मोनार्की, त्यो त चाहनाको कुरा भयो। त जो सर्भाइभ जो छँदैछ, जो अवस्था छ, किन त्यसो भनिन्छ भन्ने मात्र मेरो भनाइको त्यो कुनै दिन पनि टुक्रिन सक्छ। ब्रिटेन अहिलेको जुन ब्रेक्जिटको कुरा आइरहेछ, ब्रेक्जिट त अहिलेको रिपल मात्रै हो, तर स्कटल्यान्डको विरोध, स्कटल्यान्डको रेफरेन्डम बारम्बार किन भइरहेछ, वेल्सहरू पनि त्यति ह्याप्पी छैनन् त्यहाँ हेर्नुहोस्। र त्यहाँ तपाईँको यो के अरे आइरिस त पुरै विद्रोहमै छन् अझ पनि। नेपालको सन्दर्भमा जस्तो यहाँले विविध त्यहाँको चाहिँ विभिन्न देशहरू जोडेर त्यसरी भएको कारणले त्यो राजतन्त्रको विषय उठान गर्नु, त्यो नेपालको सन्दर्भमा तपाईँ जानकारै हुनुहुन्छ। 22-24 नेपालमा नि राजो पृथ्वीनारायण शाहको अगुवाईमा एकीकरण भयो समग्र नेपालीहरूको। अब त्यो यस्तै छ नि, यहाँ पनि यदा कदा त्यो विषय हामीलाई त जबरजस्ती गरिएको, अब त्यो सायरको नभए चाहिँ वाइ भन्ने प्रश्न पनि एक ढङ्गले एक समय उठ्यो। तपाईँ राम्रो रिसर्चमा पनि इन्भल्भ हुनुहुन्छ। त यो सन्दर्भसँग जोड्दा नि के त अहिले एप्रोप्रिएट जो हामी भाषा प्रयोग गर्छौँ, लोकतन्त्रै भन्ने कि प्रजातन्त्र भन्ने कि के भन्ने त तपाईँको तर्फबाट आओस् न भन्ने मात्रै मेरो चाहना के बताऊ। के भने आई वुड प्रिफर लोकतन्त्र। लोक भनेको, गण भनेको, जन भनेको त्यो ज्यादै व्यापक र अहिलेसम्म राम्रोसँग प्रयोग नभएको शब्द भए तापनि अबको चाहिँ 21औं शताब्दीमा नेपाल जुन लोकतन्त्रात्मक शासन यसले लियो त्यो कस्तो छ भने तपाईँको एकपटक यो कुनै एउटा अनमाएको दोलै जस्तो होइन। लोकतन्त्र या प्रजातन्त्र भनेको रेडिमेड 64 कलाले युक्त या 32 लक्षणले युक्त चाहिँ त्यो एकदम रेडिमेड त्यो हुँदैन, त्यो चाहिँ इभोल्भिङ स्टेजमा गइरहेको छ। र हामीले गर्नुपर्ने लोकतन्त्रको जुन साधना हो, जुन सङ्घर्ष हो, जुन चाहिँ भनौँ न एउटा स्ट्रगल हामी भन्छौँ नि, र के अरे माने त्यो मेहनत भनौँ न, लगानी, पोलिटिकल लगानी, त्यो अझै पुग्या जस्तो मलाई लाग्दैन। त्यसको लागि म अहिले कुरा गर्न लागिरहेको छु तपाईँको सिभिक ट्रान्सफर्मेसनको। सिभिक नागरिक जुन एउटा त्यो क्रान्ति हुनुपर्ने हो, नागरिक रूपमा अधिकार मात्रै होइन कर्तव्य पनि उत्तिकै इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले सिकिसकेका छैनौँ। हामी अधिकार माग्दछौँ, हामी चाहिँ राइट्स माग्छौँ, तर वेयर इज आवर ड्युटी। हामी पावर माग्छौँ, हाम्रो रिस्पोन्सिबिलिटी कहाँ छ। हामी चाहिँ यो तपाईँको अथोरिटी माग्छौँ संस्थाको रूपमा, पार्लियामेन्टको रूपमा, बट इज आवर पार्लियामेन्ट एकाउन्टेबल? म देख्छु कहीँ माने सयौँ यो के सिटहरू खाली हुन्छन् बेला बेलामा। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने भाषा प्रयोग गर्छ के, अनि जनता जनार्दन भन्छ नि, अनि त्यो जनताले नै निर्वाचित गरेर त्यो ठाउँमा पुग्ने, अनि त्यो पिपल राइट्सको जो हामी कुरा गर्छौँ, जनताको अधिकार, त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको सदुपयोग, दुरुपयोग, उपयोग, एक्ज्याक्टली होइन, यो सवालमा अनि त्यो हिजोको राजतन्त्र र आजको सोकल लोकतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र जे भन्नुहोस्, त्यसको अगुवाहरू निर्वाचित भएपछि तिनीहरूले निर्वाह गरेको भूमिका केही तपाईँ भेद पाउनुहुन्छ, फरक केही देख्नुहुन्छ? धेरै भेद छ। म तपाईँलाई स्वस्थानीतिर लैजान्छु। स्वस्थानीमा गाउँमा ब्राह्मणीको छोरा नवराज चाहिँ ऊ चाहिँ राजा हुन्छ, हात्तीले उसलाई फुलमाला लगाइदिन्छ। नबिर्सौँ स्वस्थानीमा एउटा मात्रै नवराज जन्म्यो, हामी कहाँ नवराजहरू धेरै जन्मे। यो पनि एउटा समस्या हो। पदप्राप्ति, तपाईँको पुरस्कारको लोभ, तपाईँको प्रशंसाको लोभ, अनि पारितोषिकको लोभ, यी सबै कुराहरू भएको हुनाले र अधिकारको लोभले हामीलाई यसरी जकडिया छ। हामी वी आर फिक्सेटेड एक्चुअली त्यो नसामा छौँ, तर हामी बिर्स्यौँ त्यो नसामा कि हाम्रो कर्तव्य पनि छ, हाम्रो चाहिँ माने देय पनि छ, हाम्रो चाहिँ हामीलाई ड्युटी पनि छ। यी कुराहरू बिर्सेपछि के हुन्छ, त्यो एकाङ्गी हुन्छ। कुनै रुपियाँको एउटापट्टिको क्वाइन मात्रै हुन्छ। आज सारा समाजले सोधिरहेछ, वाट आर दोज पिपल हु हेभ बिन डेलिगेटेड टु पर्फर्म देयर रोल इन द हाउस, इन देयर एजेन्सिज, इन देयर इन्स्टिट्युसन्स, इन देयर अर्गनाइजेसन, इन देयर पार्टिज, वाट हेभ दे बिन डुइङ सो फार। तर यो पनि बिर्सनु हुँदैन कि हामीले कि यो पार्टीप्रतिको यो जुन एउटा वितृष्णा छ अहिले नेपालमा बेला बेलामा, त्यो चाहिँ अहिले ग्लोबल वेभको रूप पनि आइरहेको छ। त्यो ब्रिटेनमा पनि छ अहिले। त्यो मेनी पिपुल, धेरै ठुलो पर्सेन्टेज त्यहाँ अहिले वितृष्णित भइरहेका छन्। अमेरिकामा त्यो भइरहेको छ, चर्चमा पनि गइरहेका छैनन् उनीहरू। त यो जुन वेभ आइरहेको छ, यो के कारण हो भने वेस्टफालिया 1648 इस्वीमा जुन सन्धि भयो 30 वर्षको युद्धपछि युरोपमा, त्यसपछि एउटा कि यस्तो मोडेल आयो जुन कि ब्यालेन्स अफ पावर भन्ने गलत नेगेटिभ प्याराडाइममा सिस्टममा त्यो आधारित थियो, जुन स्फेयर अफ इन्फ्लुएन्समा आधारित थियो, जुन इम्पेरियलाइजेसनमा आधारित थियो। र त्यसपछि हामी नबिर्सौँ ब्रिटेनले पनि बाहिर मात्र भित्र मात्र होइन, बाहिर पनि उसले चाहिँ इम्पायर खडा गर्न थाल्यो। डचहरूले गर्न थाले, तपाईँको फ्रेन्चहरूले गरिरहेकै थिए होइन, र यो के पोर्चुगिजहरूले गर्न थाले। र त्यो युग सकियो कहिलेदेखि सकिन थाल्यो, 1900 यो प्रथम विश्वयुद्धपछि यो होहेन्जोलनको इम्पायर, तपाईँको यो ब्रिटिस इम्पायरमा धक्का लाग्न थाल्यो, अन्त त्यो त ढल्यो नै दोस्रो विश्वयुद्ध भएपछि होइन। र
त्यो युगको अन्त्य भए तापनि त्यसको संस्कार गएको छैन हामीलाई। हामी चाहिँ कहाँ गयौँ भने त्यो बेला यो 150-200को ब्रिटिस मोनार्कीको अन्तर्गतमा चाहिँ डेलिगेटरी मोडमा गयौँ। तर त्यहाँ एउटा विरोध भइरहेछ, त्यहाँ पनि एउटा निकै ठुलो प्रश्न आइरहेको छ। डेलिगेटरी मोड अफ चाहिँ यो डेमोक्रेसी इज इट ओके, के यो सही छ त? जुन किसिमको निराशा छ अहिले ब्रिटेनमा पनि, त्यहाँ पनि अहिले सर्वे भइरहेछन्, हेर्नुहोस् अमेरिकामा पनि र धेरै राज्यहरूमा चाहिँ मैले के देख्दछु भने तिनीहरू नागरिकमा एउटा वितृष्णा छ कि पार्टिज मे डु समथिङ बट दे क्यान नट डु एभ्रिथिङ। पार्टीले सबै रोल लिएपछि त सोभियत युनियनको जस्तो भत्ताबुङ्ग हुन्छ। एक थोपा रगत नखसिकन, एउटा लडाइँ नलडिकन, एउटा सिपाही नपरिकन त्यो के अरे सोभियत युनियन ढल्यो। तपाईँ हाम्रै सामुन्ने यति डरलाग्दो र यति ठुलो ड्रामेटिक अनएक्सपेक्टेड घटना भयो। दलको सुप्रिमेसी, पोलिटिकल एकै ठाउँमा सत्ता जोडिएपछि त्यस्तो हुँदो रहेछ। त्यहाँ दल नै राज्य थियो। लेनिनको एकछिन भनाइ पनि त्यही हो। तर संसारमा त तिनीले गरिरहेका छन्। जुन वेस्ट मिनिस्टर सिस्टमको पनि कुरा गर्दा पिपुल सुप्रिमेसी भनेर भनिन्छ। जनताले मत जाहेर गर्छ अनि ऊ निश्चित समयका लागि ऊ शासक बन्छ, रिप्रेजेन्टेटिभ डेलिगेट होइन। अनि त्यसको नतिजाको कुरा आउँछ। अनि साम्यवादीहरू किन असफल भए भनेर भन्दा प्रतिस्पर्धालाई सम्पूर्ण नागरिकले त प्रतिस्पर्धाको भूमिका हुँदैन, दलमा मात्रै लपेट्ने प्रयत्न। वेस्ट मिनिस्टर जुन सिस्टमको जुन हामी कुरा गर्छौँ, जसलाई प्रजातन्त्र या लोकतन्त्र जे नाम दिनुहोस्, त्यो सिस्टममाथि अहिले प्रश्न उठ्न थाल्यो। साम्यवादीहरू पतन भए संसारमा, वेस्ट मिनिस्टर सिस्टम उप पनि यसले जनतालाई कति लाभ दिने, मुलुकलाई कति लाभ दियो भनेर सरकारवाला देशहरूमा प्रश्न उठाइरहेछन्। चुनिएका मानिसहरू 1 वर्षमै असफल हुने र काटमार हुने, अर्को अवस्थामा प्रवेश गर्ने, त्यस्तो अवस्था पनि बनेको छ। नेपाल जस्तो देशमा फेरि साम्यवादमा हामी विश्वास गर्छौँ। हामी चाहिँ वक्रमा बुझियोस् है, हामीलाई चाहिँ हाम्रो गन्तव्य त अलग छ भन्ने दृष्टिकोण राख्ने पिपुलबाटै चुनिएर आउँछन्। यो के बताइदिनुहोस् त? यो एउटा विडम्बना छ, धेरै ठुलो विडम्बना भइरहेछ। मलाई के लाग्दछ भने म त के चाहन्थेँ भने मैले के सोचेको थिएँ भने अहिलेको यत्रो सब्सट्यान्टिभ मेजोरिटी छ, सब्सट्यान्टिभ 2/3 छ। यसले त चाह्यो भने साँच्चै नै एउटा इन्टेन्ट भनौँ न, यसको के अरे तपाईँको इन्टेन्ट भन्दाखेरि तपाईँको हामी भन्छौँ नि नियत यदि सही राख्यो भने, प्रोसेसमा राम्रो गयो भने चाहिँ यसले धेरै कुरा गर्न सक्थ्यो। तर त्यो होला जस्तो मलाई किन लाग्दैन भने मर्निङ सो द डे भन्छ। अब मर्निङ होइन, अब त दिन पनि झुर्किन लागिसक्यो। त्यसै अहिलेसम्म पनि हामीले प्राप्तिको नाउँमा चाहिँ के छ भन्दाखेरि मेलाम्ची त्यत्तिकै छ, तपाईँको त्यो के अरे उसको त्यो निर्मला पन्तको हत्याकाण्ड त्यत्तिकै छ, सुनकाण्ड त्यत्रो किलो क्विन्टल त्यो पनि त्यत्तिकै छ। त वाट हेज बिन सोल्भ भएका क्राइसिसहरूलाई पनि उ नगर्न सक्ने राज्यबाट नेपालीहरूले आशा गर्ने कि नगर्ने, क्याडरले आशा गर्लान्, पार्टीहरूले आशा गर्लान्, पार्टीहरूले चाकरी गर्लान्, त्यो हाम्रो काम होइन। हामी इन्डिपेन्डेन्टली के भन्न सक्छौँ भने वाट एभर हेज बिन भिजिबल राइट नाउ सो फार विदिन लास्ट 1 or 2 years is an enough sample for us to expect something or not expect something। तो त्यो कन्टेक्स्टमा चाहिँ यहाँ एउटा कुरा के छ भने नेपाल राज्य अहिले धेरै ठुलो क्राइसिसबाट गुज्रिरहेको छ। वास्तवमा कसले ल्याएको त्यो क्राइसिस, कसले ल्याएको, गुज्रेको छ भनेर के गर्ने, कसले ल्यायो? त्यो ल्याएको मात्रै होइन, ल्याइएको पनि हो, पार्टीहरूबाट पनि ल्याइएको, यिनको बिहेभियरबाट पनि ल्याइएको। लेट मी टक टु यु अबाउट पोलिटिकल कल्चर। हाम्रो संस्कार के हो, हाम्रो संस्कारले पनि ल्याएको थियो। वास्तवमा मैले तपाईँलाई अहिले भने हामी चाहिँ अधिकारको कुरा गर्छौँ, हामी कर्तव्यको कुरा गर्दैनौँ। हामी चाहिँ माने आफ्नो के लिन सक्ने कुरा गर्छौँ तर दिने कुरा चाहिँ गर्दैनौँ। तर यो दुई एउटा रुपियाँको पाटो हो, सामान्य नागरिकको तर्फबाट दिने कुरा त्यसमा यो डेलिगेटरी मोड जुन हो, डेलिगेटरी मोड चाहिँ वास्तवमा तपाईँको त्यति एडुकेट किन हुँदैन भने डेलिगेटरी भन्दा अब हामी पार्टिसिपेटरी मोडतिर जानु पर्यो, कोलाबोरेसनल मोडमा। त्यसमा हाम्रा मन जुट्छन्, कम्युनियन हुन्छ, तपाईँको हात मालो हुन्छ र सँगै हिँड्न सक्छौँ, त्यस्तो उसमा जानु पर्यो। त्यसै कारणले हामीले भन्न थालेछौँ। सर एउटा बताइदिनुहोस् त, त्यो असङ्गठित जनताले त्यो सङ्गठित तागतसँग कसरी त्यो आफ्नो त्यो पहुँच डेभलप गर्ने र उसले त्यो सङ्गठित ढङ्गले आवाज बुलन्द गर्न सक्छ? 10 लाख हाम्रा चाहिँ प्रतिबद्ध अर्थात् क्रियाशील सदस्यहरू छन् भनेर कम्युनिस्ट हौँ भन्नेहरू भन्छन्, अर्को फेरि प्रजातन्त्रवादी हौँ भन्ने, हामीसँग 6 लाख 7 लाख कम्युनिस्टभन्दा कम छ भनेर, क्रियाशीलै त्यस्तो छ भनेर ऊ त्यसो भन्छ, अरू पनि भुरे टाकुरेहरू त्यस्तै नजिक गर्छन्। अब यहाँ त 20 लाख त सक्रिय क्रियाशील कार्यकर्ता छन्। त जो सामान्य नागरिक छन् ती त बिचारा रोजीरोटीका लागि दौड्दो बिहानदेखि बेलुकासम्म दौडिया छन्। सर र राज्यको दोहन कसले गरिरहेछ हेर्नुहोस् त। अनि त्यो जनता, त्यो निरीह जनता
जो गल्फ कन्ट्रीमा छ, जो युरोप अमेरिकामा छ, ब्रेन ड्रेनको पनि हामी कुरा गर्छौँ नि। अनि त्यो असङ्गठितले त्यो सङ्गठितसँग कसरी त्यो कल्चरको कुरा अनि कसरी त्यहाँ सङ्गठितले आवाज त्यहाँ दबाब सिर्जना गर्ने कुरा गर्छ बताइदिनुहोस् त। यो सोकल ह्युमन राइट अरू के सिभिल सोसाइटी भनेर भन्छ नि कथित, यी सबै त त्यो दलकै झन्डा बोकेर हिँड्छ। तपाईँ 13 वर्ष अगाडि हेर्नुहोस् तिनी कहाँ थिए, आज कहाँ छन्, बोल्छन् जनताको सवालमा, अनि कसरी हुन्छ? त्यसमा म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। हामी नबिर्सौँ सोभियत राज्यसँग र CCCP भन्छौँ हामी, कम्युनिस्ट पार्टी अफ सोभियत युनियन हो, उनीहरूसँग चाहिँ वर्ल्डको सबभन्दा ठुलो आर्मी थियो, शस्त्रै थियो नि त उनीहरूको, होइन? तर के भयो त? केही गर्न सकेन नि। त्यसमा हामीसँग यति क्याडर छन् भन्नु अथवा उनीसँग पनि भनौँ न, मलाई कमसेकम करोड ऊ थियो होला नि त्यहाँ, यो यङ पायनियर्सदेखि लिएर तपाईँको उनीहरूका चाहिँ कम्युनिस्ट पार्टीका मेम्बरहरू थिए होला। तर वाट डिड दे डु? दे कुड डु नथिङ एक्चुअली। दे कुड ओन्ली दे वेयर जस्ट लुकिङ अन वेन द होल स्टेज कल्याप्स्ड, होइन, 1991 मा। र त्यो कन्टेक्समा तपाईँले अर्को भन्नुभयो ब्रेन ड्रेन मात्रै होइन, म कहिले कहिले यो शब्द पनि युज गर्ने गरेको छु। त्यो क्वाइन मैले गरेको थिएँ धेरै अगाडि। इट इज नट ओन्ली द्याट वी आर सफरिङ फ्रम द ब्रेनको ड्रेन बाहिर। तर ब्रेन ड्रेनमा त्यो एउटा फाइदा के छ भने तपाईँको भोलि ब्रेन ड्रेन भए तापनि केही ब्रेनभित्र पनि आउला। जस्तो 2-4वटा प्रतिभाशाली नेपालीहरू जन्मेका भन्छन्। मैले ठाउँमा त्यो विषयमा कुरा पनि गरेको छु। कुमुद धितालजी पनि हुनुहुन्छ, जसले हर्टमा त्यत्रो ऊ गर्नुभयो। यहाँ अरू मान्छेहरू पनि छन् तपाईँको, होइन? तर अब मैले सुनेँ MIT-मै छन् हाम्रा एसेट्सहरू। अब त्यसमा नजाउँ, र केही त मेरो आफ्नै मान्छेहरू पनि हुन्, चिनेको मान्छेहरूका छोरा पनि छन् त्यसमा हेर्नुहोस्। त्यसमा नजाउँ। ब्राउन ड्रेन पनि भइरहेछ। ब्राउन भनेको मसल, यो ज्यादै डरलाग्दो, यो पनि कम डरलाग्दो कुरा। ब्राउनको ड्रेन के भइरहेछ भने तपाईँको इन द प्राइम अफ देयर लाइफ, तपाईँको भनौँ 15देखि लिएर झन्डै 35-40 प्राइम अफ लाइफ हो। त्यो बेलामा उनीहरू माने हजारौँको उसमा गइरहेछन्, सैकडौँ लास आइरहेछन् हरेक महिना। वाट आर यु डुइङ अबाउट इट? के त्यो लाज लाग्ने कुरा होइन? साउथ कोरिया हाम्रै स्टेजमा थियो अर्ली 50s मा, यहाँबाट एग्रिकल्चर एक्सपोर्ट गएका छन्, मैले भेटेको छु। तर र त्यो साउथ कोरिया जसले जापानले अलमोस्ट कोलोनाइज गरेको थियो, जहाँका भने सेक्स गर्लहरू अझै पनि त्यो जेनेरेसन बाँकी छन्, त्यो चाहिँ कृष्ण भएको छ। हामी सुदामाको रूपमा हामी चाहिँ फेरि द्वारिका जानु परे जस्तो, सुदामाले जानु परे जस्तो, सम्पन्न हुनु परे जस्तो माग्न जानु 10,000 नेपाली गइरहेछ। के हो? लाजको कुरा हो कि यो गर्वको कुरा हो राज्यको लागि? मेरो प्रश्न सबैलाई हो यो। अब हरेक दिन र त्यो कन्टेक्स्टमा चाहिँ तपाईँको यो हामी नबिर्सौँ एकैचोटि यो माने तपाईँको यो के अरे यो प्रस्पेरिटी आउँदैन, यसका लागि साधना गर्नुपर्छ। र लोकतन्त्रको साधनाकै एउटा चरणमा छ हाम्रो। यो पनि नबिर्सौँ। त्यो सबै तपाईँ हाम्रो जीवन सिद्धिएपछिको कुरा गर्नुभयो तपाईँले। 13 वर्ष त गणतन्त्र भयो, 30 वर्ष हामीले डेमोक्रेसीको त्यो अभ्यास गरिसक्यौँ। के त यो सिस्टमकै बारेमै प्रश्न उठ्न थाल्यो? संसारको कुरा गर्दा नि जो तपाईँ वेस्टमिनिस्टर सिस्टमको जुन कुरा गर्छौँ, त्यो सिस्टमले पनि राम्रो काम गर्न नसकेको त्यस्तो अर्थ सर्टेनली हामी जडोरी ल्यायौँ। हामीले प्रजातन्त्रको जडोरी ल्यायौँ। अरू मैले अघि नै भने जडोरी काम लाग्दैन, हामीले नै बनाएको लुगा चाहिन्छ, कस्टमाइज लुगा चाहिन्छ, टेलर हो यो टेलर, होइन? र त्यो फिट हुने। जस्तो साँपको काँचुलीमा तपाईँले कन्सुटली पसायो भने कन्सुटलाई नै तपाईँलाई मुद्दा हाल्न खोज्छ। मलाई के यो नसुहाउने यो हर्लङ यति ठुलो किन लगाइदिएको? हाँसो लाग्दो हुन्छ नि, त्यो जोकर हुन्छ हो कि होइन? त्यस्तै भएको छ हामीलाई। त यसलाई डिजर्भ गर्न हामीलाई फिट हुने नेपाली किसिमकै, नेपाली स्पेसी त्यो भेरिएन्ट, त्यो किसिमको हामीलाई लोकतन्त्र चाहिएको छ। त्यो चाहिँ डिकेड्स लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ, हेरै न रेडिमेड त्यो पाइँदैन। अब म तपाईँहरूको ध्यान चाहिँ एकातिर म आकर्षित गर्न खोज्छु। सानो एउटा पोइन्ट 1917 मा के भएको छ भने वर्ल्ड वार सकियो र त्यसपछि तपाईँको एउटा नयाँ युगको प्रारम्भ भयो। ब्रिटेनमा तपाईँको एभर्ट आयो, प्रेसिडेन्ट एभर्ट आयो है। र त्यो बेलामा चाहिँ एउटा बडो भने इम्पोर्टेन्ट भने बहुत फेमस कम्युनिस्ट लिडर लक्जमबर्ग मारिएकी छिन्, रोजा लक्जमबर्ग। 1900 अरू पनि मारिएका छन्। त्यहाँ एउटा यस्तो नराम्रो अपरेसन भएको विभत्स ऊ भएको छ त्यहाँ है। तर त्यो कन्टेक्स्टमा के भएको छ भने अनि त्यो चरणमा यति ठुलो क्राइसिस त्यो जर्मनीले बेहोर्नु पर्यो कि बोरा उनीहरूले चाहिँ पैसा घरमा लिएर आउँथे, केही काम त लाग्ने। त्यो डलरको इन्टरनेसनल करेन्सीको उसमा भ्याल्यु नै थिएन उनीहरूको, बोरा लिएर आउँथे। हेर्नुहोस् त्यस्तो त्यो इन्फ्लेसन भयो। त्यस्तो इन्फ्लेसन अहिलेसम्म मैले सुनेको छु अफ्रिकामा हालसालै त्यस्तो हो मुद्रास्फीति डरलाग्दो अनप्रेसिडेन्टेड। त यो सब क्राइसिस किन अहिले भेनेजुएलाको जस्तो सायद। त यो किन भयो कसरी हुन्छ भने हरेक राज्यको अगाडि
जब उसले रिस्ट्रक्चरिङ गर्न खोज्छ, धेरै ठुलो हार्म फाल्छ नि, धेरै ठुलो चाहिँ आन्दोलन गर्छ, धेरै ठुलो चाहिँ त्यहाँबाट एउटा ट्रान्सफर्मेसन हुन खोज्छ, त्यो बेलामा एउटा क्राइसिस आउन सक्छ। यदि त्यसका नेताहरूमा त्यो भिजन, त्यो मिसन, त्यो स्टडी जुन चाहिन्छ, त्यो राज्यलाई बदलिन, संस्कारलाई बदलिन, व्यवहारलाई बदलिन र साँच्चै नै डेमोक्रेसी ल्याउनुको लागि त्यो भएन भने त्यहाँ चाहिँ क्राइसिस आउँछ। र त्यो बेला त्यसलाई मैले वाइमार सिन्ड्रोम भनेको छु, त्यसलाई वाइमार रिपब्लिक भनिन्छ। हेर्नुहोस्, त्यो वाइमार ढल्यो पछि गएर, हेर्नुहोस्। र 1933मा को आयो सबैलाई थाहा छ, हिटलर भन्ने, जसलाई युरोपको रावण पनि भनिएको छ। हिटलरलाई पुज्ने मान्छे पनि छन् यहाँ अहिले, हेर्नुहोस्। त्यहाँ अहिले पनि जर्मनीमा छन् मान्छे, नाजीहरू। सो वाट, तर वर्ल्डले उनलाई एउटा राक्षसको रूपमा ल्याएको छ, जसले 60 लाख यहुदीको कत्लेआम गराए। र त्यो त एउटा ऊ मात्रै हो, उनले कहाँ के गरे भने त्यसको पुरा हुनै छ। र त विलियम फन साइरर भन्ने एकजना प्रख्यात लेखकले करिब 1600 पेज लेखेको छ। स्टालिनसँग पनि जोडिएर आउँछ, माओसँग पनि जोडेर आउँछ, साम्यवाद सँगसँगै आउँछ, अनि सोकल डेमोक्रेट हौ भन्नेसँग पनि जोडेर आउँछ। मान्छेले पनि भन्छन् कि हिटलरले त्यो चाहिँ जेनोसाइडको टेक्निक नै वास्तवमा जेनोसाइडको टेक्निक स्टालिनबाट सिकेको भन्ने पनि एउटा दाबी छ। खैर त्यो द्याट इज सब्जेक्ट टु भेरिफिकेसन, आफ्नो विश्वासको कुरा हो। अहिले स्टालिनलाई पुज्ने भन्छन्, माओलाई पनि पुज्ने छन्। म चाहिँ गर्न सक्दिनँ त्यो काम चाहिँ, किनभने यिनीहरूका चाहिँ पछाडिका जुन विभत्स कथाहरू छन् त्यो पनि हामीले बुझ्नुपर्छ। कसैलाई जजमेन्ट गर्दाखेरि हामीले हामफाली चाहिँ हाल्नु हुँदैन र आफ्नो ब्रह्मलाई प्रयोग गरेर मात्रै को साँच्चै नै आइकन हो, को चाहिँ मान्नुपर्ने मान्छे हो भन्ने कुरा हामीले त्यो त्यति सही। नेपाल सन्दर्भमा हेर्दा नि संसारमा जो डेमोक्रेसी अर्थात् वेस्ट मिनिस्टर सिस्टम, मैले बारम्बार यो टर्म युज गरिरहेको छु, टर्मिनोलोजीलाई, त्यो सिस्टम के अलि लकपकाउन थालेको हो। संसार राजनीतिमा एक समय थियो दुई ध्रुवीय, कि साम्यवादीहरू थिए कि चाहिँ अर्का लोकतन्त्रवादी अथवा प्रजातन्त्रवादी डेमोक्रेट्स, यसरी दुई ध्रुवीय थियो। साम्यवादीहरूको पतन पश्चात संसार डेमोक्रेट हौँ भन्नेहरूको त्यो उनीहरूकै संसार त्यसरी चल्न थाल्यो। तर यहाँ आइपुग्दा चाहे फ्रान्स भन्नुहोस्, चाहे युएसए को भन्नुहोस्, चाहे बेलायतकै ब्रेक्जिटको पनि तपाईँले कुरा गर्नुभयो, भारतमै पनि पिपुलको हितमा कति काम भइरहेको छ भन्ने प्रश्न यसरी उठ्न थालेको छ। त यो सिस्टम उप कुनै न कुनै प्रश्न उठ्न थालेको संसारमा यो पछिल्लो अवस्थामा के हो? त्यो यस्तो किसिमको प्रश्न चाहिँ उठिकिन रहन्छ भने हामीले यस्ता सङ्घर्ष, यस्ता लगानीहरूको कुरा गरिरहेका छौँ जसको चाहिँ सम्पन्नता, जसको पूर्णत्व भनौँ न, पूर्णाहुति त्यो छिटो हुँदैन, त्यो आफ्नो प्रोसेसमा छ। र लोकतान्त्रिकरण भनेको वास्तवमा त्यसको कुनै सीमा चाहिँ हुँदैन। त्यो एसिम्प्टोटे भन्ने एउटा कर्भ हुन्छ क्या म्याथमेटिक्समा। त्यो कर्भ कस्तो हुन्छ भने माथिबाट तपाईँको तल एउटा एक्सिसले छुन लाग्छ, अनन्तको यात्रा हो। राजा भएकै बेलाको राम राज्यको पनि त कुरा गर्छौँ नि सर। त्यो परम्परा, त्यो त तपाईँले कुन दृष्टिलाई, कुन पक्षलाई तपाईँ चाहिँ यो ठिक हो भनेर आफ्नो सवालमा एउटा अनुकूल बनाउने प्रयत्न गर्नुहुन्छ। त्यो राम राज्यको पनि कुरा गरिन्छ। असल राजा भयो भने त्यो देश यसै हुन्छ। खराब गणतन्त्र, गणवाला, खराब गणवाला भयो भने त्यो त्यसै सिद्धिएको छ। कङ्गोको मैले उदाहरण, अफगानिस्तानको तपाईँले उदाहरण दिन सक्नुहुन्छ। संसारका धेरै देशमा त्यसैले शासक कस्तो छ भन्ने दृष्टिकोण पनि हो। त्यो चाहिँ अलिक एकाङ्गी दृष्टिकोण किन भयो। मेरो प्रति प्रश्न तपाईँले के भने काउन्टर क्वेसन के भने यु हेभ हर्ड अबाउट ओन्ली वान राम। रामायण युगमा या भनौँ न त्यो त्रेता युगमा कतिवटा राम भयो त? एउटै राम तपाईँ सुन्नुहुन्छ है। त राम चाहिँ कस्तो भने त्यो मोनार्की भनेको उसमा चाहिँ कस्तो भने त्यो परालको टाउमा सियो खोज्दाखेरि कति टाइम लाग्छ? डु यु हेभ द टाइम? त्यो 1000 मा एकजना राम्रो भयो भने त्यो चाहिँ जेनरलाइज गर्न सकिँदैन थ्योरिटिकली। तर पब्लिकबाट आएको डेलिगेट, जस्तो अब भनौँ न वेलफेयर स्टेटका जो स्क्यान्डिनेभियन कन्ट्रिजहरू छन् त्यहाँ कहिले अथवा त क्रान्ति नै आवश्यक पनि छैन, अथवा ब्लड सेड पनि हुँदैन। एउटा ओलोफ पामे भने भारतीय मूलका चाहिँ उनको हत्या भयो केही वर्ष अगाडि, प्रेसिडेन्ट होइन, तर प्राइम मिनिस्टर। तर त्यो एकदम एक्सेप्सन छ। त्यसमा हिंसा कति हुन्छ कुनै राज्यमा, पहिलो कुरा लुटमाट कति हुन्छ, टेररिजम कति भइरहेको छ, त्यहाँ तपाईँको डिस्क्रिमिनेसन कति छ, यी कुराहरू क्राइटेरिया। अनेक चाहिँ राजाको वध भएको छ। हेर्नुहोस्, बेन नहुस भन्ने राजा, तपाईँले रामको कुरा गर्नुहुन्छ, म बेन नहुसको कुरा गर्छु। बेन नहुसलाई हातखुट्टा बाँधेर यस विषयमा विवाद नगरौँ, किनभने यो विषय त राम कति आफ्नो पर्सेप्सन कसरी प्रस्तुत गर्ने भन्ने विषय हो। म तपाईँसँग डेमोक्रेसीको बारेमा कुरा गरिरहेको छु। त नेपालको सन्दर्भमा तपाईँको दृष्टिकोण सुनाउँ त ल। अब जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, नेपाली जनतालाई कति लाभ भयो? 1 नम्बर 2, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, नेपालको आन्तरिक राजनीतिमा पछिल्लो समयमा परिवर्तन पश्चातको, चाहे
हरेक परिवर्तनमा काहीँ न काहीँ बाह्य पक्षको अहम भूमिकाको कुरा त तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? स्वीकार्नुहुन्छ है। अनि यस सँगसँगै पछिल्लो समयमा विभिन्न देशका प्रशासकहरू, शासकहरू, राजनीतिक वृत्तका रक्षासँग सम्बन्धित व्यक्तिहरू, विभिन्न कूटनीतिक क्षेत्रका व्यक्तित्वहरूको अथवा सङ्गठित ढङ्गले जुन प्रश्न नेपालको सन्दर्भमा उठ्न थालेको छ नि, यो के हामी शासन गरिरहेछौँ कि कहाँ प्रवेश गरिरहेछौँ बताइदिनुहोस् त। तपाईँले जुन लोकतन्त्रको कुरा गरिरहनु भएको छ र जनतालाई लाभ हुने विषयको तपाईँ जुन कुरा गरिरहनु भएको छ, यो निरन्तर प्रक्रिया हो भन्नुहुन्छ नि, त्यो हिजोको प्रक्रियामा केही चेन्ज आएको छ? अर्थात् बाहिर जाने नेपाली जुन ढङ्गले गइरहेको छ त्यो रोकिएको छ कि? नेपालीहरूको सहज जीवनयापनमा बढोत्तरी छ कि? शासकहरूको आनी बानीमा कुनै परिवर्तन आएको? जनताप्रति जनउत्तरदायी सरकार, लोक कल्याणकारी राज्यको भूमिका निर्वाह गरेको छ कि? मेरो अलि लामो प्रश्न भयो, यसको विषयमा अलिकति सबै तपाईँ राजनीति शास्त्री, म कुनै आग्रह पूर्वाग्रहवास बोलिरहेको छ, मलाई यो विषयको अलिक क्लियर गर्नु। अनि यहाँको उत्कण्ठा या उनको आकाङ्क्षा, यहाँको जुन उ छ नि एउटा क्युरियोसिटी द्याट आई वेलकम, त्यो धेरैको जिब्रोमा छ, मनमा छ। वास्तवमा के भइरहेछ यो एउटा प्याराडोक्सिकल छ। हामी वास्तवमा यो के अरे तपाईँको सर्वहाराले प्रतिनिधित्व गर्ने दलहरूको चाहिँ शासनमा छौँ अहिले है। तर सर्वहारा होइन, नेपालमा त अलमोस्ट मेजोरिटी नै सर्वहारा जस्ता भइरहेका छन्। सबै आहार गर्ने भन्नु त खोज्नु भयो होइन? अलमोस्ट त्यही उसमा पनि गइरहेका छौँ हामीहरू। त त्यो कन्टेक्समा हामी नबिर्सौँ चाउसेस्कुको के गति भयो। चाउसेस्कुले पनि, रोमानियाका चाउसेस्कुले पनि पार्टीकै आधारमा, भोटकै आधारमा जुन किसिमको डिक्टेटरसिप ल्याए रोमानियामा, उनको चाहिँ अन्तमा कस्तो अन्त भयो त्यो नबिर्सौँ। स्टालिन कसरी मरे कम्युनिस्टहरूले नै भन्न सक्दैनन्। हाउ ही रियली डाइड। लेनिनको लास्ट स्टेजमा स्टालिनको रोल थियो कि अरू कसैको थियो? किनभने लेनिनले भनेका थियो ओपनली, इट इज अन रेकर्ड द्याट दिस म्यान डज नट डिजर्भ टु बी द सेक्रेटरी अफ द CPSU। लिखेतै छ, हेर्नुहोस् किन भने होला नि त। त्यो हुँदाहुँदै उसले कतिलाई ढाले, त्यहाँ बुखारिन इत्यादि धेरै मान्छेले मारेका छन्, हेर्नुहोस्। त यो सब भने हिंसाको जुन लहर चल्यो त्यहाँ, त्यसको एउटा पाटो लुकेको छ क्या वास्तवमा। र त्यस्तो विभिन्न यो अटोक्रेटिक, टोटलिटेरियन या डिक्टेटरसिप भएको, चाहे त्यो लेफ्टिस्ट होस् चाहे राइटिस्ट होस्, दुवै किसिमका हुन्छन्, त्यहाँ पनि भएको छ। त्यहाँ त्यो यो अन्धवेगमा यो नस्टेलिया जुन छ नि मोनार्की प्रतिको, त्यसले गर्ला कि भन्ने कुरा मेरो भनाइ कि 250 वर्षको मोनार्की प्रशस्त भएन। मेरो प्रश्न सबै मोनार्किस्टहरूलाई छ आज। कतिवटा राजा तपाईँ आदर्शको रूपमा लिन सक्नुहुन्छ। म पनि पृथ्वीनारायण शाहले युनिफाई गरेँ, इन्टिग्रेट गरेँ, एउटा मलाई लाग्छ हि वाज एन आइकन। मलाई लाग्छ विस्तार पनि गरे हुनसक्छ, सायद उनी युनिफाई नगरे होला, तर उनको केही आदर्श चाहिँ डेफिनेटली थिए। उनले भनेका छन् आफ्नो भाइहरूसँग विद्रोह गरेर भाइहरू वारमा जान लागेका थिए मकवानपुरको राजासँग मिलेर, तर यो राज्य टुक्राउनु हुन्न भन्ने उसमा थियो उनी चाहिँ। त्यसमा हि ह्याड ए सर्टन मिसन, एउटा भिजन उनको थियो डेफिनेटली। र तर उनी छिटै उनको डेथ भयो पहिलो कुरा। दोस्रो अलि उनी इमोसनल बढी थिए र सर्वगुण सम्पन्न राजा कहीँ पनि हुँदैन, कहीँ पनि पाउँदैनौँ हामी चाहिँ। हरेकको आफ्नो एउटा पछाडिको कथा पनि हुन्छ। एक्ज्याक्टली रामको पनि त रामले सम्मुखलाई मार्या होइन, त्यहाँ जाति एउटा घृणा थिएन र सम्मुखले तपस्या गर्न लागेको बेलामा। सो इफ यु रियली वान्ट टु गो फर सम डार्क साइड अन एभ्री पर्सन अफ हिस्ट्री यु कुड हाइलाइट द्याट होइन, त्यो गर्न सकिन्छ। तर त्यो कन्टेक्स्टमा चाहिँ हामी एक पक्ष कुरा गर्न हुँदैन, हामीले चाहिँ ब्यालेन्स उसमा जानुपर्छ। हामी चन्द्र शमशेरले नराम्रो मात्रै गरे भन्छौँ, तर चन्द्र शमशेर त वास्तवमा साँच्चै भन्यो भने योभन्दा म राणावादी होइन। हेर्नुहोस्, हि वाज द फर्स्ट मोडर्नाइजर अफ नेपाल। किनभने सती प्रथा उनले हटाए, जङ्गबहादुरले ट्राई गरे, सकेनन्। हिरण्यगर्भ उनको रानी चाहिँ सती गएको छैन। हेर्नुहोस्, चन्द्र शमशेरले कमारा प्रथा हटाए, अम्लेगञ्ज बन्यो। त्यसपछि उनले चाहिँ बिजुली ल्याए, उनले चाहिँ पहिलो चाहिँ कलेज खडा गरे। यो वाज द फर्स्ट म्याट्रिकुलेट अफ नेपाल। उनको सिन्दुर जात्रा भएको थियो थानकोटमा, कलकत्ताबाट म्याट्रिक गर्दाखेरि। हेर्नुहोस्, र उनले त्यस्ता नहर बनाए, चन्द्र नहर। हाम्रै जिल्ला सप्तरीमा अहिले पनि चन्द्र नहर छ। हेर्नुहोस्, भने अलमोस्ट इन एभ्री डाइमेन्सन, इन एभ्री सेक्टर हि हेज ट्राई टु मोडर्नाइज। भने त्यो मान्छेको अँध्यारो पक्ष मात्रै हेर्ने र उज्यालो पक्ष नहेर्ने भने त त्यो त अलिकति कृत्रिमता नै हुन्छ। यस्तो पनि देखिँदो रहेछ नि त, जो मानिसको नकारात्मक पक्ष छ त्यसलाई अलिकति छायामा राखेर आवश्यक पर्दा त्यसलाई मार्केटिङ गर्ने, सेल गर्ने, त्यो मुलुकको हितमा प्रयोग गर्ने। महात्मा गान्धीको विषय त्यसै गरेर जोडेर हेरिन्छ। नेहरूलाई पनि कुनै उनीहरूका नकारात्मक पक्ष यति छ। त्यो अहिले फ्रिडम एट मिडनाइट भन्ने एउटा महात्मा गान्धीको पुस्तक तपाईँ सायद पढ्नुभयो होला। त्यो त अर्कोले लेखेको महात्मा गान्धीको बारेमा, उनको चरित्रसँग सम्बन्ध छ, आभाका बारेमा कुरा छ, उनको आफ्नो पिएसँगको उनको रिलेसनको, यो समग्र हेर्दा। तर त्यसका बावजुद पनि
महात्मा गान्धी हाम्रा बापु भन्छन्, उनीहरू मार्केटिङ गरिहाल्छन्। एउटा फादर फिगर फादर भनेर त्यसरी मान्छन्, भलै कसले मान्लान् नमान्ला, तर आवश्यक पर्दा प्रयोग गर्छन्। हामी कहाँ तपाईँ कुनै त्यस्तो आइडल आइकनको जो तपाईँ कुरा गरिरहनु भएको छ त्यसरी प्रयोग गर्ने, उनको व्यक्तित्व बढाउने, नकारात्मक पक्षलाई अलिकति साइडमा पारेर त्यो गर्ने अवस्था किन सिर्जना हुँदैन, बताइदिनुहोस् त। अनि त्यो त्यस्तै प्रश्न म कहिले कहिले गर्छु। यदि तपाईँको भित्री कोठामा एउटा आदर्श व्यक्तित्वको चाहिँ फोटो टाँच्ने हो भने या मूर्ति राख्ने हो भने तपाईँ कसको मूर्ति राख्न चाहनुहुन्छ? ड्रइङ रुममा होइन है, ड्रइङमा त सबले हेर्छ, तर आफूले साँच्चै नै मानेको त्यस्तो भनेर र कुनै तपाईँको छोराछोरीले सोध्नुभयो भने तिमी को जस्तो हुन चाहन्छौ भनेर अहिलेको लिभिङ यो ड्रामा, यो पोलिटिकल ड्रामाको स्टेजमा चाहिँ व्यक्तिहरूको भन्यो भने सबै केटाकेटी हाँस्छन्, कोही पनि छैन भन्लान्। त्यो यो डरलाग्दो अवस्था हो वास्तवमा। देयर इज नो लिभिङ आइकन who would like to be imitated by the millions of mass। त्यो एउटा कुरा हुन्छ के त बताइदिनुहोस् त, जुन डरलाग्दो अवस्थामा हामी छौँ भने हुन्छ के? यो राम्रो लक्षण होइन वास्तवमा। म फोटो टाँचेको पनि देख्दिनँ, हो पार्टीवालाले टाँच्लान्, सरकारी ब्युरोक्राटले टाँच्लान्, तर पब्लिक आमको उसमा चाहिँ ऊ त हाँस्ने छ वास्तवमा जस्तो लाग्छ। यो राम्रो अवस्था पनि होइन हो। पहिले थियो भने कसैले अब बिपीलाई मान्लान्, कसैले मनमोहनजीलाई मान्लान्, कसैले मदन भण्डारीजीलाई मान्लान्, केही मान्छेले पुष्पलालजीलाई मान्लान् होइन, कसैले लक्ष्मण देवकोटा साहित्यिक एउटा आइकन भनेर पनि मान्लान्। आफ्नो ठाउँ छ त्यो है, तर मलाई लाग्छ एउटा जस्तो हिन्दुस्तानमा भारतमा अहिले पनि ठाउँ ठाउँमा तपाईँ फोटो टाँचेको देख्नुहुन्छ। कसको देख्नु? लालबहादुर शास्त्रीको पनि देख्नुहुन्छ। किन? लालबहादुर माथि गइसके, उनलाई चाकरी गर्न होइन, हि क्यानट बी फ्ल्याटर्ड होइन, बट स्टिल दे ह्याङ हिज पोर्ट्रेट देयर। वाइ? त्यो रियल श्रद्धाले हो क्या, जसले गर्छ आफ्नो मनले मानेरै गर्छ त्यो चाहिँ। किनभने उनले एउटा यस्तो एक्जाम्पल देखाए कि मेरो छोराले टेन्डर हाल्न हुँदैन, तपाईँ प्रधानमन्त्री हुने बित्तिकै तपाईँले उसलाई त्यो कसरी वञ्चित गर्नुहुन्छ, ऊ त्यो अन्याय हुँदैन भन्दाखेरि के भने उनले? नबिर्सौँ, हो अन्याय त हुन्छ उसले टेन्डर हाल्नु नपायो भने, तर यो ठुलो अन्याय हुँदैन र त्योभन्दा पनि ठुलो अन्याय कि यदि उसले टेन्डर हालेर पायो भने इभन इफ हि इज इन्टाइटल्ड टु गेट इट, देन पिपल विल से द्याट हि गट इट ड्यू टु हिज फादर। अनि म प्रति ठुलो अन्याय हुँदैन, चुप उनका विरोधीहरू। दुई विषय चाहिँ अलिक प्रस्ताइदिनु है त कृपया। कुरा गर्दा गर्दै समय सकिसकेछ। यो जुन अवस्थामा हामी प्रवेश गरेका छौँ यो सर्भाइभ गर्न सक्ने अवस्थामा छ कि के अवस्थामा छ? किन 1 वर्ष केपी ओली नेतृत्वको सरकार पार गरिसक्यो, प्रमुख प्रतिपक्षमा काङ्ग्रेस छ, कुन अवस्थामा छ? एकदम छोटकरीमा, त्यसपछि अर्को विषय फेरि छोटकरीमा सोध्छु। मलाई लाग्छ यो स्ट्रेन्थ बेड फेलोसिप भन्छु म, एक फ्रेजमा भन्नु हो, इट इज ए स्ट्रेन्थ बेड फेलोसिप वेदर यु सी इट एज एन अलायन्स अफ द टु मेजर लेफ्टिस्ट पार्टिज। दुई प्रमुख दलहरूको चाहिँ यो विवाह भने तापनि अनौठो विवाह लाग्छ मलाई। कसैले पनि सहयात्रा कहिलेसम्म टिक्छ कसैले पनि भन्न सक्दैन, बडो अनौठो खालको हो यो स्ट्रेन्थ बेड फेलोसिप। यो सफलता र असफलताको कुरा गर्दा सफल हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? धेरै कम। सफलका पनि दुई क्राइटेरिया छन्। जनतालाई शासन गरिरहने हैसियत कहिलेसम्म, त्यसलाई पनि सफलता भन्ने कि नभन्ने, जबरजस्ती गर्ने शासन त्यो पनि गर्ने कि नगर्ने पहिलो कुरा, त्यसले डेलिभर गर्ने कि नगर्ने त्यो पनि अर्को क्राइटेरियन हो। यी दुवैमा तपाईँ जान्न सक्नुहुन्छ। मलाई लाग्छ यो दुवै पक्षमा चाहिँ हेर्दाखेरि मलाई लाग्छ त्यति सजिलो चाहिँ छैन यो सहयात्रा। अर्थात् तरल राजनीति तरल छ हाम्रो नेपालको राजनीति। अझै पनि भलै संविधान बन्यो, सारा चिज भयो, जनप्रतिनिधि भए तैपनि अझै भन्न सकिँदैन। त्यसमा पनि प्रतिपक्षको रोल अझै धेरै नै कमजोर भएको छ। भूमिका कस्तो छ प्रतिपक्षको? धेरै कमजोर छ र त्यो चाहिँ कस्तो भने आफ्नो अगाडिको स्वार्थ लाई मात्र हेर्ने संस्कार। त्यस कारण म आइएम टकिङ भेरी रेगुलरली अबाउट आवर लेभल अफ पोलिटिकल कल्चर, सिभिक ट्रान्सफर्मेसन अफ द सिटिजन, सिभिक ट्रान्सफर्मेसन अफ द पार्टी, सिभिक ट्रान्सफर्मेसन अफ द स्टेट इट्सेल्फ। हुनै पर्यो। त्यो सिफ्ट भइसकेका छैन, त्यो प्रोसेसमा हामी छौँ, हामी सिक्दैछौँ, तर यो सिक्दाखेरि धेरैचोटि हामी फेल भइसकेका छौँ। धेरै फेल हुने चाहिँ त्यसलाई कसरी प्रतिकार गर्ने, सफलतातिर कसरी जाने, त्यो मार्क्सले नै सोच्नु पऱ्यो। र फेरि अर्को कुरा नबिर्सौँ, प्रोटेस्ट भयो भने नेपाली राज्यको एउटा यस्तो चाहिँ एउटा फिचर छ, त्यो चाहिँ त्यसले मान्दछ भने प्रोटेस्ट होइन, त्यसको दबाब पऱ्यो भने हाम्रो राज्य त्यति क्रूर छैन कि हजारौँ लाखौँलाई हत्या गरेर मारेर हो 17-15 हजार गए, त्यो राम्रो कुरा भएन। तर त्यो पनि मिनिमाइज हुन सक्थ्यो यदि लिडरसिपले। अहिले मैले सोचिरहेको छु, तपाईँले म एउटा अन्त मानिस सक्ने बेलामा एउटा भनिहाल्नु, म नाउँ नभनिकन एनोनिमसले भन्छु। मैले एकजना प्रमुख महिला जो जिन्दगीभरि नै एउटा जसले क्रान्तिकारी रोल लिनुभयो, मैले भने उहाँलाई तपाईँले यो तपाईँकै कोठामा आएर 2 जना लेफ्टिस्ट लिडरहरूले खाना खायो भने तपाईँ दङ्ग पर्नु भएको थियो दिदी, म प्रोफेटिकली म भविष्यवाणी गर्न सक्छु 3-4 वर्षमा हेर्नु होला तपाईँको यही कोठामा तपाईँसँग मेरो कुरा हुनेछ। अहिले मैले उहाँसँग कुरा गर्दाखेरि च्यालेन्ज गरेर कुरा दिएँ, उहाँ केही बोल्न सक्नुहुन्न, केही बोल्न सक्नु, चुप लाग्नुहुन्छ। मैले भनेको थिएँ त्यही बेलामा हेरिराख्नुहोस् अधपतन हुन्छ यिनीहरूको र
एउटा बेला यस्तो आउने छ कि जुन किसिमको चाहिँ यिनीहरूको चाहिँ द मार्केट इज ए ग्लट विथ देयर प्रेजेस, दे विल टम्बल लाइक एनिथिङ, टम्बल डाउन लाइक एनिथिङ। तिनै मान्छेहरू आफ्नो चाहिँ आइडियोलोजीबाट अब विमुख भइरहेका छन् भन्ने सुनिरहेको विमुख हुनेछन् विमुख भइरहेको छ। जस्तै मैले मार्क्सको विषयमा भएको लेख लेख्नुहोस् भन्ने थिएँ, लेट हिम रिमेम्बर वाट ही टोल्ड मी। लेफ्ट समीप महिला होइन उहाँ चाहिँ पहिले भने काङ्ग्रेससँगै प्रतिबद्ध हुनुहुन्थ्यो। तपाईँले भनेको मैले बरु दर्शकलाई अलिक क्लियर गर्नु, सायद तपाईँले त्यो अहिले नाउँमा भन्न चाहन्न, कुनै बेला भनौँला। र म लेख्ने पनि छु, आई एम वर्किङ अन माई अन बुक पोलिटिकल एनालिसिस। मलाई याद छ 2006को त्यो ठुलो आन्दोलनको सङ्घारमा चाहिँ त्यो बेलामा मलाई कतिजना सोध्थे तपाईँको के एनालिसिस छ, पञ्चायत छँदै थियो। मैले के भने अब पञ्चायतको त तपाईँको एउटा डायलिसिस हुने बेला भइसक्यो, के एनालिसिस गर्ने। यो जुन मैले भनेको 2-3-4 महिनाभित्र त्यो ढल्यो पनि। जुन अवस्थामा हामी र हाम्रो राजनीतिक जुन नेतृत्व छ, यो कुनै राजनीति भइरहेको छैन, एक खालको राजनीति धन्दा चलिरहेको छ, आय आर्जन गुजाराको यो राजनीति होइन। मैले राजनीति मान्दिनँ। हेर्नुहोस्, राजनीतिको क ख ग पनि पढ्नेले यसरी राजनीति गर्दैन। आधा मिनटमा सक्दिनुहोस् है त एउटा। हजुर, तपाईँ केपी शर्मा ओली सामान्यतया उहाँले त्यस्तो बेइमानीपूर्ण ढङ्गले काम गरेको भनेर आक्षेप लगाउने पनि त्यत्रो त देखिँदैन। तर उहाँको विकल्पको रूपमा जो खडा भएका मानिसहरूको कुरा गर्दा ती त झन् बडा डरलाग्दा छन्। त हुन्छ कि यो देशको बताइदिनुहोस् त। यो हरडाल में उल्लू बैठा है भन्ने एउटा शायरी छ नि हिन्दीमा, हामी कहाँ अलमोस्ट त्यो लिटरली लागेको छ। को भन्दा कम हाँडी कालो कि तपाईँको टाप्के कालो, यो इङ्ग्लिसमा एउटा फ्रेज छ क्या तपाईँको, एउटा त्यस्तै किसिमको छ। वाट इज द डिफरेन्स बिट्विन दिस एन्ड द्याट भन्ने उसमा एउटा टर्मै छ क्या। त्यही भने जस्तो चाहिँ हाँडी कालोको टाप्के कालो। अब त्यसमा तपाईँ कुन छान्नुहुन्छ? तपाईँ नै छान्नुहोस्, तपाईँहरू छान्नुहोस्, हामीले छानेर ल्याएका हौँ। अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेका रहेछौँ। हस्, थ्याङ्क यू, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू आनन्द आदित्य, राजनीतिशास्त्री, नेपालको पछिल्लो राजनीतिक अवस्था र विश्व सन्दर्भसँग जोडेर कतिपय गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।